जातिको हिसाबले जसको बाउले छुटाएको हुन्छ होइन, त्यो हिसाबले त मलाई जातिको हिसाब पनि थियो। त्यसपछि मरिसकेर पनि प्रेम के त्यो प्रेम त्यो बच्चाको माया ओहो कति आनन्द, कति सुन्दाखेरि पनि कति आनन्द है, हेर्दाखेरि पनि आँखाभरि आँसु लिँदै हेरेँ कि लास्ट टाइम म चाहिँ भनौँ न यो त हजार सयौँ वर्ष पछिको कहानी हुनेछ, म आत्मा बन्दिनँ किनभने कहाँ त्यस्तो रहर हुँदै हुँदैन नि, यो त रहरको कुरै होइन होइन, यस्तो श्राप नदिनु होला। कसले कसलाई मन पराउँछ त्यो थाहा नि हुँदैन, तर अन्तर्जातीयमा चाहिँ अहिले त्यस्तो घटना छ, समाजमा घटेको छ, तर बाउ र आमाको कारणले बच्चा आफ्नो छोराछोरी यसरी मर्ने कारण चाहिँ नबनाउनु होइन, छुट्याउने कारण नबनाउनुहोस्, समाजमा एकै ठाउँमा राख्नुहोस्, उनीहरूलाई पनि माया गर्नुहोस्, माया दिनु नै सबभन्दा ठुलो कुरा हो। रियल जिन्दगीमा मलाई चाहिँ फेरि लास्टमा मैले के सम्झै गएँ भने त्यहाँ लामा छ झाँक्रीको पनि अलिक कमजोर देखेँ, म जान पाएँ नि बिचमा चाहिँ लामाजीहरू देखेँ मैले त्यहाँ चाहिँ रेलमा, म झाँक्री पनि ढ्याङ्ग्रो लिएर जान पा भए सायद अझै राम्रो हुन्थ्यो कि, सुरमा सुरबन्ध हुन्थ्यो कि। र अन्तर्जातीय विवाहको एउटा सन्देश पनि यसमा छ, म अलिकति ढिलो भए पनि मैले साथीभाइसँग सोधेर यो फिल्मको क्षतिपूर्ति लिएँ, समग्रमा भन्दा यो फिल्म यदि नेपालमा चलेन भने यस्तो फिल्म फ्लप भयो भने बक्स अफिसमा बहुत नराम्रो रेकर्ड हुनेछ। म आत्मा बन्यो भने चाहिँ सबैभन्दा पहिला हाम्रो देशको भ्रष्टाचारी नेताहरूलाई गएर तर्साउँछु तर्साउँछु होइन सिद्ध्याउँछु। नेपालमा डिफ्रेन्ट जनराको फिल्म बनिरहेको छ, जबरजस्त छ, र म यो फिल्म हेरेर काफी हदसम्म प्रभावित भएँ, एक्साइटेड भएँ। एक हिसाबले यो हरर मुभी टाइपको भए पनि यसमा सोसियल म्यासेज धेरै छ, र धेरै अरू वक्ताहरू पनि हुनुहुन्छ, खुद जय किशनजी हुनुहुन्छ, यस्तो लाग्छ शोभित बस्नेतजी जय किशनजी उहाँहरूको खुनमा कैयौँ पुस्तासम्म अभिनयका किटाणुहरू सल्लाउने छन्। जस्तो मैले चाहेर पनि म कहिले पनि एक्टर बन्न सक्दिनँ, तर जानवी बहिनीलाई मैले नेपालको चरित्र अभिनयमा नायिकाहरूमा यस्तो राम्रो एक्टिङ गर्ने बहिनीको रूपमा देखेँ, उहाँको छोरी होइन मेरो भतिजी भने पनि हो, उनलाई बधाई छ। अब शोभितजीको पोजिटिभ रोल होइन कि नेगेटिभ छ तर जबरजस्त छ, अब शोभितजी चाहिँ आत्मा बन्न भ्याउनु भएन छ। अब हाम्रो राजु लामाजीले मलाई बोलाउनु भयो, म एकदम कृतज्ञ छु, र उहाँले राम्रो मुभी बनाउनु भएको छ राज छाया, यसमा अभिनय गर्ने कलाकार 101 हुनुहुन्छ, नायकको नाम के अरे हाम्रो माफ गर्नु होला राजु लामाजी नै नायक हुनुहुन्छ, धेरै राम्रो छ, र उहाँले आत्मा बनेर जसरी खेल्नुभएको छ तपाईँहरूलाई एउटा कुरा आश्चर्य लाग्छ, यी कुराहरू यो लौकिक दुनियाँमा हुँदैन, यो आत्मा भन्ने कुराहरू अथवा यो आदि इत्यादि यो जो प्रेत आत्मा यो मडराइरहेको भन्ने छ, डरै लाग्छ आत्मा त होइन, पहेँलो आँखा लिएर आउनु भएको छ, जानवी बहिनी र उहाँको जोडी पनि खुब जमेको छ, र अन्तर्जातीय विवाहको एउटा सन्देश पनि यसमा छ, म अलिकति ढिलो भए पनि मैले साथीभाइसँग सोधेर यो फिल्मको क्षतिपूर्ति लिएँ, समग्रमा भन्दा यो फिल्म यदि नेपालमा चलेन भने यस्तो फिल्म फ्लप भयो भने बक्स अफिसमा बहुत नराम्रो रेकर्ड हुनेछ, किनभने हामी साउथ हिन्दी मुभी हेर्नको लागि मरिहत्ती गर्छौँ, राजु लामाले डिरेक्सन गरेको जय किशनजीले झन्डै नभ्याएको, किनभने उहाँले प्रायः भ्याउनुहुन्थ्यो, यो मुभीमा चाहिँ मोबाइल टिभी बढी चलाउने हुनाले भ्याउनु भएन होला। यो फिल्म धेरै राम्रो छ, सबैले हेरिदिनु होला, सुपर हिट हुन्छ, लगानी त पक्कै उठ्छ, र यस्तो फिल्मले एउटा सन्देश पनि दिन्छ समाजमा हिंसा हुनुहुँदैन, क्रूरता हुनुहुँदैन। ओहो यस्तो नबनाऊ न, यो त हजार सयौँ वर्ष पछिको कहानी हुनेछ, म आत्मा बन्दिनँ किनभने कहाँ त्यस्तो रहर हुँदै हुँदैन नि, यो त रहरको कुरै होइन होइन, यस्तो श्राप नदिनु होला, जे होस् भड्किरहेको आत्मालाई लामा गुरुहरूले कसरी समन गर्नुहुन्छ भन्ने एउटा रिलिजियस कहानी पनि यसको छ, हाम्रो धर्म संस्कार परम्परा खास गरी भन्ने भने बाहुन छेत्रीको छोरीले तामाङको छोरोसँग प्रेम विवाह गरिसकेपछि समाजमा हुने एउटा विभेद र त्यसले उत्पन्न गरेको वैदेशिक रोजगार सम्बन्धी समस्या र त्यसले जो गुन्डागर्दी वैदेशिक रोजगारमा घुसेका त्यस खालको गलत तत्त्वलाई पनि यसले भण्डाफोर गर्छ। समग्रमा फिल्म राम्रो छ, चल्नुपर्छ, म बधाई दिन्छु यो टिमलाई, थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू।
आत्मा बनी भने सबैभन्दा पहिला हाम्रो देशको भ्रष्टाचारी नेताहरूलाई गएर तर्साउँछु तर्साउँछु होइन सिद्ध्याउँछु र अब तर्साउने कुरा त यो भइहाल्यो होइन ब्ल्याक छाया हाम्रो ब्ल्याक छायाको कुरा गर्नुपर्दा चाहिँ होइन मैले यो फिल्म सुरु हुनुभन्दा अगाडि जब म स्टेजमा बोलिरहेको थिएँ होइन त्यो बेलामा नि मैले भनेको थिइनँ यो फिल्म पुरा जसले हेर्छ नि त्यो मान्छेले लास्टमा निस्किने बेला यत्तिको फिल्म चाहिँ यो कसरी बन्यो भनेर भन्छ भने मैले जुन दाबीका साथ भनेको थिएँ होइन जब फिल्म सिद्धेर सब दर्शकहरू निस्किनु भयो होइन सबैले सधैँ तपाईँले भन्नुभएको कुरो सही रहेछ भन्नुभयो कि ब्ल्याक छायामा यो टाइपको कथा यो एकदम टर्न एन्ड ट्विस्टहरू यत्तिको छ कि यो फिल्ममा होइन सस्पेन्स भयो थ्रिल भयो होइन एकदमै एकदमै बवालकै यो ब्ल्याक छाया होइन अलिकति प्रचार प्रसारमा यो फिल्मको कमी भइरहेछ सायद अब आजबाट यसको खानापूर्ति पनि हुन्छ होला होइन ब्ल्याक छाया चाहिँ मलाई यो मेरो तेस्रो कि चौथो पटक हेराइ होइन मलाई जतिचोटि हेर्दा पनि यो फिल्म हेर्दा म झसङ झसङ तर्सिन्छु कि मलाई चाहिँ यो फिल्म एकदमै राम्रो लाग्यो र मैले जुन दाबी गरेको थिएँ जति पनि अहिले सयौँ दर्शकहरूले हेर्नुभयो उहाँहरूले पनि त्यसमा मेरो कुरालाई सकार दिनुभयो उहाँहरूलाई पनि धन्यवाद यो समाजमा भएको घटनालाई मध्यनजर गरेर एकदमै मैले लाइफमा फिल्म धेरै हेरेँ भन्दा लगभग 15-20 मिनट हेरेर बस्थेँ भने म फर्स्ट दिनबाट लास्टसम्म आज हेरेको फिल्म चाहिँ एकदमै राम्रो छ एकदमै सुपर हिट छ होइन मेरो लागि चाहिँ अरूको लागि कस्तो छ मलाई थाहा छैन जो म कहिले पनि जिन्दगीमा फिल्म हेरेर र चित्त दुखाउनु थिएन त्यहाँभित्र चाहिँ आँसु झर्ला झर्ला जस्तो नै आफूलाई नै परेको घटना जस्तो मरेपछि पनि सायद त्यस्तै होस् जिन्दगी क्या सँगै कहिले नछुटियोस् होइन मरेपछि पनि छाया भनेको मतलब चाहिँ दुईजनाको जोडी चाहिँ अझभरि रोइरहेस् त्यो फिल्म जस्तै मान्छेको जिन्दगी पनि त्यस्तै होस् भन्न चाहन्छु एकदम राम्रो छ एकदम म भुजेल हो मेरो भनौँ न परिवार चाहिँ तामाङ हो होइन अहिले त्यो समाजमा जातित्वमा त तोकिँदैन होइन भने पनि माया र मोहमा कहिलेकाहीँ यस्तो घटना भएको छ संसारमा भएको छ र नेपालमा पनि भएको छ हरेक ठाउँमा भएको छ तर आज मैले त्यो फिल्म हेरेर चाहिँ के भने साँच्चै कि आज चाहिँ यो समाजले चाहेको होइन अहिलेको जेनेरेसनले चाहेको यो समाज अर्कै नयाँ परिवर्तन झल्काउन खोजेको यो देखियो यसरी नै अगाडि बढेर जानुहोस् होइन हाम्रो शुभकामना छ जुन जसले कथा लेख्नु भयो उहाँको लागि चाहिँ 21 सलामी छ उहाँले यस्तै फिल्म बनाउँदै जानु होला प्रकाश भुजेलले यदि मानव सेवाले गर्न पनि सहयोग फिल्म इन्डस्ट्रीमा चाहिँ अझै हामीले दिनेछौँ रियल जिन्दगीमा मलाई चाहिँ फेरि लास्टमा मैले के सम्झै गएँ भने त्यहाँ लामा छ झाँक्रीको पनि अलिक कमजोर देखेँ म जान पाएँ नि बिचमा चाहिँ लामाजीहरू देखेँ मैले त्यहाँ चाहिँ रेलमा म झाँक्री पनि ढ्याङ्ग्रो लिएर जान पाए भए सायद अझै राम्रो हुन्थ्यो कि सुरमा सुरबन्ध हुन्थ्यो कि जस्तो लाग्यो तर लामा गुरुहरूले विधिपूर्वक उहाँहरूले आफ्नो काम कार्य गर्नुभयो अन्तिममा दाह संस्कार गरेर हाम्रो रीतिरिवाज अनुसार चाहिँ आत्मालाई चाहिँ भनौँ न एउटा बितेको आत्मालाई शान्ति गराउनु भयो त्यही खुसी लाग्यो हस् हस् सबैले हेरिदिनु होला यो फिल्म होइन जति मेरो मलाई चिन्नु हुने या नचिन्नु हुने राम्रो छ फिल्म राम्रोलाई राम्रो भन्नुपर्छ होइन जति राम्रो चिजलाई हामीले राम्रोमै परिणत गराउनुपर्छ नराम्रो चिजको त चर्चा गरेरै हुन्न राम्रो छ सबैले आएर हेरिदिनुहोस् एक झलक हेर्नुहोस् अनि मात्र थाहा पाउनुहुन्छ मैले बोलेर होइन कथाले बोलाउनेछ कथा हेरेपछि थाहा पाउनेछ अहिले त म मुखले बोलेको छु मैले त रियल फिल्म मैले हेरेको छु नहेर्नेले एकचोटि हलमा आएर अवश्य हेरिदिनुहोस् अनि त्यहाँपछि बुझ्नुहुन्छ अन्तर्जातीय मायाको विषयमा म अन्तर्जातीय कुरा अहिले यो समाजमा चाहिँ म गर्न चाहन्न होइन अहिले म कसले कसलाई मन पराउँछ त्यो थाहा नि हुँदैन तर अन्तर्जातीयमा चाहिँ अहिले त्यस्तो घटना छ समाजमा घटेको छ तर बाउ र आमाको कारणले बच्चा आफ्नो छोराछोरी यसरी मर्ने कारण चाहिँ नबनाउनु होइन छुट्याउने कारण नबनाउनुहोस् समाजमा एकै ठाउँमा राख्नुहोस् उनीहरूलाई पनि माया गर्नुहोस् माया दिनु नै सबभन्दा ठुलो कुरा हो र जातमा कुरा हुँदैन
जात कहिले पनि हुँदैन मान्छे दुई एउटा केटा एउटा केटी त्यति बास म चिन्छु हैन म अरु त्यो जातमा म तुलना गर्न सक्दिन कसले कसलाई के मन पराउँछ त्यो पनि थाहा छैन मन पराउन पाइयो माया गर्न पाइयो बिहे गर्न पाइयो हैन अघिको जस्तै फिल्मको जस्तै फिल्म हेरेपछि थाहा हुन्छ अरु पनि बोल्न चाहन्न म थैंक यू सो मच हस् हस् नमस्कार बोल्दा बोल्दा धेरै गाडी दुखेको थियो अनि आज फिल्म हेरेर सन्चो भयो एकदमै राम्रो छ नेपाली मुभी चाहिँ हैन जस्तो जानमीले त्यो मुभीमा जुन भूमिका निभाउनु भएको छ नि मलाई एकदम खुसी लागेको छ फेरि आफ्नै मान्छेको शर्मिला वाइबीले बयान गरेँ भन्दा त्यो होइन कि र त्यो अहिलेसम्म मैले मेरो जीवनमा म 30 वर्ष भयो अहिलेसम्म यस्तो फिल्म मैले हेरेको थिएन कि आज मैले यो फिल्म हेर्दाखेरि चाहिँ पुरानो यादहरू आयो होइन जस्तो कि माया मरेपछि पनि माया पलाउँदो रहेछ भन्ने चाहिँ जुन खालको यो फिल्ममा चाहिँ छ मलाई एकदम राम्रो लाग्यो अब बस्नेत परिवारको त फिल्म त त्यत्तिकै नै आयो सबैले अब मन पराउनु हुन्छ होइन त्यही माथि अब म त झन् बहिनी पऱ्यो त्यो कारणले गर्दाखेरि म के भन्छु धेरै राम्रो छ फिल्म चाहिँ सबैजनाले हेरिदिनु होला सपोर्ट गरिदिनु होला 11 गते रिलिज हुँदैछ यो फिल्म चाहिँ अनि विशेष गरी चाहिँ हाम्रो राजु लामा सरलाई पनि धन्यवाद भन्न चाहन्छु हामीलाई उहाँले चाहिँ बोलाउनु भएको थियो फिल्म हेर्न आइदिनु होला सपोर्ट गरिदिनु होला एकदम खुसी लाग्यो एकदम राम्रो छ फिल्म चाहिँ तपाईँलाई यो फिल्ममा विषयवस्तुले त्यो जातीयले सुयो मलाई जस्तो कि जातीयको हिसाबले चाहिँ उसको बाउले छुटाएको हुन्छ होइन त्यो हिसाबले त मलाई जातिको हिसाबले पनि छुयो त्यसपछि मरिसकेर पनि प्रेम के त्यो प्रेम त्यो बच्चाको माया ओहो कति आनन्द कति सुन्दाखेरि पनि कति आनन्द है हेर्दाखेरि पनि आँखाभरि आँसु लिँदै हेरेँ कि लास्ट टाइम म चाहिँ अब चोखो माया त सायद तपाईँले नै गर्नुभएको छैन होला अहिलेसम्म होइन चोखो माया भन्ने चाहिँ चोखो माया चाहिँ एउटा छोरा आफ्नो आमाले बच्चालाई गरिन्छ नि त्यसलाई भनिन्छ चोखो माया हजुर त्यही भनिन्छ त सबैले हेरिदिनु होला सपोर्ट गरिदिनु होला बस्ती परिवारको फिल्मलाई चाहिँ राजुजीलाई पनि सपोर्ट गरिदिनु होला त्यही भन्न चाहन्छु हस् थ्याङ्क यू।